यो एउटा भूभाग गोर्खाहरूको भूभाग भनेर सर्वप्रथम यहाँ दार्जिलिङमा यो भूभाग तपाईँहरूले पाउनुभयो। त्यति मात्रै नभएर हामी गोर्खालीहरूलाई साधारण ट्रेनमा हिँड्दा जब म भन्दथे म पदमबहादुर चौहान हुँ र तपाईँ को हुनुहुन्छ भन्दा म गोर्खाली हुँ न भनेर हामी आसामका मानिसहरू त्यति बेला नेपाली भन्दथ्यौँ। म आसामको त्यति बेला एमएलए थिएँ, त्यति बेला ट्रेनमा मलाई भन्दथे ऊ नेपाली, अनि तपाईँ कसरी आसाममा एमएलए हुनुभयो त, नेपालीहरू त नेपालका पो हुन्थ्यो, त्यो प्रश्न गरिन्थ्यो। साधारण एउटा धारणा थियो नेपाली भनेका चाहिँ सिधै नेपालमा रहने मानिसहरू हुन् या त नेपालबाट यहाँ चढ्न आएका नेपालीहरू हुन्, त्यो धारणा थियो। तर गोर्खाल्यान्ड यहाँ बनिसकेपछि र गोर्खाहरू चाहिँ भारतका सर्वप्रथम एक नम्बर फर्स्ट क्लास सिटिजन हुन् भनेर नोटिफिकेसन 1988 सालमा निस्किएपछि हामी सारा भारतवर्षमा छरिएर बसेका गोर्खालीहरूलाई गौरव एउटा अनुभव हुन थालो, हामी भारतीय हौँ, भारतवर्षका फर्स्ट क्लास सिटिजन हुँ भने। त्यति बेला हाम्रो आसाममा जब बोडोहरूको आन्दोलन भयो त्यो हाम्रो एरियामा भयो 1988 सालमा, तपाईँहरूले भारत सरकारसँग बङ्गाल सरकारसँग एउटा एकर्ड गर्नु, यो एकर्डलाई हेरेर नै 1992 सालमा बोडोहरूले पनि एउटा बोडो त्यहाँ यो सिक्स सिड्युल नभेटेर त्यहाँ उनीहरूले पनि बोडोहरूको लागि एउटा काउन्सिल भेटे, तर त्यसमा उनीहरू खुसी भएन। त्यो काउन्सिल भेटेको 2 वर्षपछि नै उनीहरूले फेरि आन्दोलन गर्न थाले। अगाडिको आन्दोलन त्यो गणतान्त्रिक आन्दोलन थियो, पछाडि उनीहरूले अन्डरग्राउन्ड एक्टिभिटी गरेर त्यहाँ आन्दोलन सुरु गरे, मान्छे मार्ने, ट्रेन उडाउने, बमा फुटाउने, त्यसरी आन्दोलन सुरु गरे। र त्यो आन्दोलनलाई देखेर 2003 सालमा उनीहरूलाई जुन चाहिँ पहाडी राज्यहरूमा एप्लाइड हुन्थ्यो सिक्स सिड्युल, आसाममा विशेष गरी 1950 सालदेखि नै यो सिक्स सिड्युल प्रवर्तन भएको हो। जब पनि संविधान बनियो त्यति बेला पहाडी जुन राज्यहरू थिए आसाममा, आसामका पहाडी जुन जिल्लाहरू थिए, मिजोरामै भनौँ मेघालय नै भनौँ आजको ती राज्यहरूमा, नागाल्यान्ड नै भनौँ ती राज्यहरूमा जुन त्यहाँका रैथानेहरू थिए, ट्राइबलहरू थिए, तिनीहरूलाई अङ्ग्रेजहरूले पनि उनीहरूको खानपानमा उनीहरूको जुन आफ्नो ट्राइबल कास्टमा विचार हुन्थ्यो त्यसमा ट्राइबलको संस्कृतिमा, ट्राइबलको भाषामा, ट्राइबलको धर्ममा उनीहरूले हस्तक्षेप गरेका थिएन। त्यसैले गर्दा संविधान जब रचना भयो ती ट्राइबलहरूको जुन त्यहाँ संस्कृति छ, भाषा छ, उनीहरूको जुन आफ्नो खानपिन छ, उनीहरूको जुन सामाजिक स्तर छ, सामाजिक व्यवस्थाहरू छ, तिनीहरू र साथै अर्थनैतिक व्यवस्थाको लागि पनि त्यहाँ संविधानमा छुट्टै नै सिक्स सिड्युलको व्यवस्था गरियो र आसामको त्यति बेलाको आजको मेघालय, त्यति बेलाको त्यो पनि आसामभित्रै थियो, 1972 सालमा मेघालय सृष्टि भयो, 1964 सालमा नागाल्यान्ड सृष्टि भयो, मिजोरम भर्खरै भयो, ती सबै पहाडी राज्यहरूमा संविधानको सिक्स सिड्युल एप्लाई गरियो र त्यसलाई मात्र एक
मात्र हिल एरिया में मत त्यसलाई अप्लाई गर्ने हो र त्यहाँको जुन पनि व्यवस्था छ एडमिनिस्ट्रेटिभ व्यवस्था भारतवर्षमा विभिन्न डिपार्टमेन्टहरू छन् होमदेखि लिएर आज जेनरल एडमिनिस्ट्रेसनदेखि लिएर हेल्थदेखि लिएर 50-55 जति पनि विभाग छन् स्टेट गभर्मेन्टले भेटेका जति विभाग छन् त्यसमा धेर जस्तो डिपार्टमेन्टहरू त्यो 6 सिड्युलको अन्तर्गत जुन काउन्सिल बनिएको थियो त्यसलाई सम्पिने व्यवस्था गरिएको थियो अरू पार्टीहरूको चिन्तन सभा या चिन्ता सभा भनौँ अब चिता सभा पनि सरी चिन्तन सभा हुँदै गर्दा अरू पार्टीहरूले अब सुन्नु हुँदैछ चिन्तन सभाहरू हुँदैछ उनीहरूको पार्टी बचाउने सभाहरू हुँदैछ चिन्ता सभाहरूलाई पार्टी कसरी बचाउने तर अब यो हरियो झन्डा चाहिँ पहाड बचाउनुपट्टि जाति बचाउनुपट्टि यो एउटा त्यही सिलसिलामा यो दोस्रो छैटौँ अनुसूची सङ्गोष्ठीमा आज विभिन्न आसामी क्षेत्रका मन्त्रीहरू तथा यो सब्जेक्ट म्याटरको अथोरिटीहरूले पार्टीको छोडेर उहाँले आफ्नो सम्भाषण राखे नर्थ इस्टको भूतपूर्व मन्त्री चौहान साहब पनि आउनु भएको थियो र उहाँ धेरै नजिकसँग बोर्डहरूसँग काम गर्नुभएको पूर्वोत्तर क्षेत्रमा यो 6 सेड्युल मोड्युल चाहिँ कसरी सक्सेस भएको छ र उहाँले आफ्नो सम्भाषणमा बताउनु भयो कि गोर्खा हिल काउन्सिल सुभाष घिसिङको मोडल लिएर एउटा उहाँको मोड्युललाई अगाडि बढेर बोडोहरूले एउटा काउन्सिल थापेको थियो तर हामीभन्दा छिटो 2003 उहाँले बिटिसी बोडो टेरर काउन्सिल काउन्सिल बनाएर उहाँहरू अब जी युटी ए बियुटी बोडोल्यान्ड युनियन टेरिटोरीपट्टि लागिरहेको छ बोडोल्यान्डपट्टि लागिरहेको छ तर हामी पछाडेर गयौँ र यही सब चिजहरू छ र विशेष भन्नु केही पनि छैन अब पाहाडमा कस्तो राजनीति छ अब तपाईँलाई थाहा छ अब यहाँनिर कुकु चरा चाहिँ धेरै छ यहाँनिर पाहाडमा अर्काको गुडमा अन्डा पारी राखिदिने र यो कुकु चराले बर्बाद बनायो पाहाडलाई यो छैटौँ अनुसूचीको मुद्दा पनि अब हाइज्याक गर्ला जस्तो भएको देखेर किनभने अब जनजातिको मुद्दा पनि हाइज्याक भयो गोर्खाल्यान्डको पनि हाइज्याक भयो हाइज्याक गरेर टुङ्गोमा पुऱ्याएको भए हामीलाई केही पनि थिएन तर जनजातिको मुद्दा आज लथालिङ्ग भइरहेको छ एक अर्काले दोषारोपण छ क्याम्प ए र क्याम्प बीमा लडाइँ छ र छैटौँ अनुसूची 2006 भएको भए चाहिँ यो जनजातिको मुद्दा चाहिँ अटोमेटिक आइहाल्ने थियो यो भूभागको यो छैटौँ अनुसूची र 11 जात गोष्ठीको मुद्दा चाहिँ जमिन आसमानको फरक छ छैटौँ अनुसूचीको मुद्दा चाहिँ भूभागको मुद्दा हो गोर्खा अस्मिताको मुद्दा हो पुरा यो संवैधानिक एउटा कन्स्टिट्युसनल ग्यारेन्टी र प्रोटेक्सनको कुरा हो तर यो तपाईँको जुन मुद्दाको छ यो 11 जात गोष्ठी त्यो चाहिँ इन्डिभिजुअलले एउटा जातले सहुलियत पाउने एउटा सुविधा पाउने मुद्दा खालि हो यो टेम्पोररी बेसिसमा हो 10 वर्षको लागि दिन्छ अलिकति राम्रो डेभलप भयो टाइ सुट लाउने भन्ने स्वात्तै खोलामा मिसाइदिन्छ यो 5 सेड्युलको कुरा हो तर हाम्रो यो सङ्गोष्ठीको चाहिँ आज यहाँ जो श्रोताहरू थिए जेएनएल पार्टीको भन्दा धेर जिज्ञास जसले अब जान्नु चाहने छैटौँ अनुसूची के रहेछ अहिले यो प्रहारमा प्रमाण हुँदै गयो कि छैटौँ अनुसूची चाहिँ फिटनेस पोलिटिकल डिमान्ड हो अन्टिल वि रिच आवर गोल हो सबै यहाँनिर वक्ताहरूले यही भन्नुभयो कि अल्टिमेट गोल त एउटा राज्य नै हो तर राज्य नभइन्जेल केमा बस्ने प्रगति सँगसँगै मुद्दालाई पनि त जगेडा गर्नु पऱ्यो जिउँदो राख्नु पऱ्यो प्रगति चाहिँ एउटा कन्स्टिट्युसनल व्यवस्थाले दिन्छ र जिएनएलएफको सदैव यही छ कि या जब हामी नभन्नामा गयौँ हामीले नभन्नामा भनेको थियौँ कि वी आर लुकिङ फर अ लङ टर्म क्रेडिबल पोलिटिकल सल्युसन हामी पोलिटिकल सल्युसन चाहन्छौँ पोलिटिकल सल्युसन जिटिए होइन दार्जिलिङ गोर्खा हिल काउन्सिल होइन हाम्रो प्रपोजल छैटौँ अनुसूची हो र यही चिज आज पनि हामी राष्ट्रको केन्द्र सरकारलाई पनि बताउनु चाहन्छौँ राज्य सरकारलाई पनि बताउनु चाहन्छौँ जुन तपाईँहरूले हस्ताक्षर गरिसकेको क्याबिनेटले अप्रुभल दिइसकेको ल मिनिस्ट्रीमा भेटिङ भइसकेको जुन बिल छ र पार्लियामेन्टमा टेबल गरेको बिल छ त्यो चाहिँ चाँडोभन्दा चाँडो केन्द्र सरकारले यसमा एउटा उचित न्यायसङ्गत निर्णय दिएको हुनुपर्छ र छैटौँ अनुसूचीलाई कुनै पनि पोलिटिकल पार्टीले इमान्दारपूर्वक इन्डोर्स गर्छ भने जिएनएलएफ पार्टीले
त्यसमा धेरै कुरोहरू विचार गर्नेछ। र दोस्रो सङ्गोष्ठीमा आज हामीले आसाम क्षेत्रका बोडो टेरिटोरियल काउन्सिलका एक मनोहर पूर्व मन्त्रीलाई लिएर आज हामीले सङ्गोष्ठी सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ। अनि शिक्षण सम्बन्धी विषयमाथि आज जुन प्रकार उहाँले आफ्नो विचार राखिदिनु भयो समग्र पहाडको जनताको हितमा, र त्यो कुरोले समग्र पहाडलाई धेरै मात्रामा फाइदा भएर गएको छ। अनि आउने दिनहरूमा शिक्षुको जुन कार्यक्रम यो पहाडमा आउनेछ, सबै सबै जाति जनजाति सबै सबै पार्टीहरूले सबै सबै समाजहरूले सबै सबै बुद्धिजीवी वर्गहरूले र आज छैटा अनुसूचीलाई एउटा गोर्खाल्यान्ड नवैन्जेलसम्मको निम्ति ग्रहण गरिदिए, सबैले गोर्खा जातिको एकत्व कायम गरेर अवश्य नै यसलाई सफलीभूत ल्याउनमा पूर्ण सहयोग पुऱ्याउँछ भन्ने आज छैटौँ अनुसूची प्रजा समितिले विश्वास राखेको छ। अनि छैटौँ अनुसूची प्रजा समितिले निष्पक्ष तौरमा आज अराजनैतिक ब्यानरमा सम्पूर्ण पहाडको पार्टीहरूलाई बोलाएर, सम्पूर्ण पहाडको समाजलाई बोलाएर, सम्पूर्ण पहाडको बुद्धिजीवी वर्गलाई बोलाएर, शिक्षक शिक्षिकागणहरूलाई बोलाएर आज जुन प्रकारले हामीले एउटा सङ्गोष्ठी खरसाङको यो जुन कम्युनिटी हल हामीले सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ, यसको निम्ति आज उपस्थित सम्पूर्ण जनता जनजनहरूलाई पनि हामी आन्तरिक हृदयबाट छैटौँ अनुसूचीको पक्षबाट हामी धन्यवाद दिँदछौँ। सर्वप्रथम आज श्रीमान पदमबहादुर चौहानज्यूले जुन प्रकारले बिटिसीमा अघिबाट नै यो छैटौँ अनुसूची काउन्सिल छ र छैटौँ अनुसूची काउन्सिलमा जुन प्रकारको आज दिनमा जुन एउटा डेभलपमेन्ट भएको छ, जुन प्रकारले त्यहाँको जातिहरूलाई जुन किसिमको एउटा सुरक्षा प्राप्त भएको छ, त्यो विषयमाथि जुन प्रकारले सुविस्तारसँगले जुन प्रकारले उहाँले आफ्नो विचार राखिदिनु भयो, अनि सम्पूर्ण गोर्खा समाजलाई भारतभरि छरेर बसेको गोर्खाहरूलाई आज उहाँले आह्वान गर्नुभयो कि हामी आज संवैधानिक सहुलियत प्राप्त गरेर आज हामी अन्य राज्यहरूमा हामी बसेका छौँ भने र गोर्खा हिल काउन्सिल चाहिँ यो गोर्खाहरूको एउटा सिक्स सेड्युल अन्तर्गतको एउटा किपट हुनेछ र यो भूभागमा आज गोर्खाहरूको आफ्नो आधिपत्य रहनेछ। अनि आज सम्पूर्ण नर्थ इस्ट क्षेत्रमा छरेर बसेको गोर्खाहरूले पनि आज दिनमा यही गोर्खा हिल काउन्सिललाई नै लिएर आज उहाँहरूले आफूले आफूलाई सुरक्षित पाएको उहाँले जुन अनुभव गर्नुभयो, अनि साथसाथै जुन प्रकारले यो जुन नागरिकता सम्बन्धी विषयमाथि 23 अगस्त 1988 जुन एउटा नागरिकता भारत सरकारले ग्रहण गरेको थियो कि गोर्खाहरूलाई फर्स्ट क्लास सिटिजनसिप दिएको थियो र त्यो सिटिजनसिपको कारणले गर्दा नै आज नर्थ इस्टमा रहेको गोर्खाहरूलाई पनि त्यसले ठुलो एउटा सुरक्षा दिएको छ र टेवा दिएको छ। अनि साथसाथै आज दिनमा डी भोटर्स डाउटफुल भोटर्सबाट आज गोर्खाहरूलाई निकालिएको छ र फर्स्ट क्लास सिटिजन हो भनेर आज युनियन गभर्मेन्टले पनि डिक्लेरेसन गरेर एउटा नोटिफिकेसन निकालिदिएर पूर्वोत्तर क्षेत्रमा भएको गोर्खाहरूलाई पनि यो जुन नागरिकताले 23 अगस्त 1988 जुन ग्याजेट नोटिफिकेसन आउट भयो त्यो ग्याजेट नोटिफिकेसनको कारणले गर्दा आज उहाँ सुरक्षित भएको उहाँले आज खुलासा गरिदिनुभयो। अनि यसरी नै शिक्षुडु आज दिनमा बिटिसीकै आधारमा गोर्खाहरूले पनि ग्रहण गर्नुपर्छ र बिटिसीले आज दिनमा उनीहरूले यो ग्रहण गरेको कारणले गर्दा उनीहरूको युटिसी आज उहाँहरूले आफ्नो डिमान्ड गर्दैछ र अल्टिमेट गोल उनीहरूको पनि बोडोल्यान्ड भए तापनि गोर्खाहरूले पनि स्टेप बाई स्टेप जसरी पूर्वमा दार्जिलिङ गोर्खा हिल काउन्सिल र अहिले त्यसको अपग्रेडेसन सिक्स सेड्युल र सिक्स सेड्युल पश्चात गोर्खा युनियन टेरिटोरी काउन्सिलमा गएर गोर्खाल्यान्ड एचिभमेन्ट गर्ने भन्ने जुन किसिमको उहाँले एउटा हामीलाई एउटा कामना गर्नुभएको छ, शुभेच्छा दिनुभएको छ। यसर्थ हामी समग्र
पहाडको जनता जनदलहरूलाई समग्र भारतभरि छरेर बसेको गोर्खाहरूलाई हामी यो अपिल गर्न चाहन्छौँ शिक्षण तथा संविधान पक्षबाट कि सबैले अहिलेको वर्तमान राजनीतिक स्थितिलाई हेरेर जुन किसिमको अहिले गोर्खाल्यान्ड हुन नसक्ने अवस्था छ यो अवस्थाको बिच ग्यापमा सिक्स सेड्युललाई भारी मात्राले सपोर्ट गरेर छिटोभन्दा छिटो यो सिक्स सेड्युल आज हामी निर्माण गरौँ भन्ने अभियानमा हामी लागिरहेका छौँ। यसर्थ सबैले यसलाई सबै उत्तोलनको निम्ति समर्थन गर्छ भन्ने हामी पूर्ण आशा राख्दै म आज सम्पूर्ण गोर्खा हिल वासीहरूलाई नम्र निवेदन गर्दै सबै सबैलाई नमस्कार दिँदै मेरो आफ्नो वक्तव्यलाई यही समर्थन गर्छु। धन्यवाद।